आफ्नो आवश्यकता अनुसार साका खोलर पाउने तोलामा सात सय रुपियाँले खट्यो सुनको मूल्य कति पुग्यो आज अब सुन्नुहोस् पुरा समाचार काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्न थालेको छ उपत्यकामा सडकमा निजी सवारी साधनको संख्या बढेको हो महानगरी ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपनिरीक्षक एसपी श्यामकृष्ण अधिकारीले निषेधज्ञा कुकुलो भएकोले उपत्यकामा सवारी चाप बढेको बताए निषेधज्ञा लुज भएको छ त्यसैले सवारी चाप बढेको छ उनले भने काठमाडौँ उपत्यकामा आजदेखि निषेधज्ञा अघिल्लो पटक भन्दा केही खुकुलो बनाएको छ यसै मौका छोपी काठमाडौँ उपत्यकाका सडकमा नागरिकले चहल पहल ठाएका छन् आजदेखि होटल रेस्टुरेन्टहरूमा अप सेवा सञ्चालन गर्न अनुमति दिइरहेको छ भने तरकारी तथा खाद्यान्न पसल खुल्ने समय पनि बिहान ग्यार बजीसम्मका लागि बढाएको छ औषधि तरकारी फलफुल खाद्यान्न दुध डेरी मासु खानेपानी ग्यास पसल किराना पसल डिपार्टमेन्ट ग्रोसरी खोल्न पाइने भएपछि नागरिकको चहल पहल पनि बढेको छ आजदेखि सरकार

पहल बढेको छ संक्रमण दर घट्दै गएकोले निषेधाज्ञा खुकुलो बनाउने निर्णय उपत्यका तिनवटै जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले गरेको छ सो निर्णय अनुसार आजबाट होटल रेस्टुरेन्ट्सलाई टेकअप सेवा सञ्चालन गर्न अनुमति दिएको छ काठमाडौँ उपत्यकाभित्र अनलाइन तथा टेकअप बे होम डेलिभरी सेवा साँझ सात बजीसम्म मात्र सञ्चालनको अनुमति दिएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद प्राजुलीका अनुसार आजबाट तरकारी तथा खाद्यान्न पसल बिहान एघार बजीसम्म खोल्न पाइनेछ औषधि तरकारी फलफुल खाद्यान्न दुध डेरी मासु खानेपानी ग्यास पसल किराना पसल डिपार्टमेन्ट ग्रोसरी खोल्न पाइनेछ तरकारी र फलफुल थोक बजारमा फुटकर बेच्ने भन्ने रोक लगाएको छ नयाँ शैक्षिक सत्र सुरु भएकाले पुस्तक पसल र प्रिन्टिङ पेज पनि खोल्न दिने निर्णय गरिएको छ यी सेवा बिहान ग्यार बजेसम्म खुल्नेछन् अपराह चार बजेपछि निर्माण सामग्री हार्डवेयर पसल पनि खोल्न दिने निर्णय भएको छ कृषि मल बिउ कृषि औजारका पसल खोल्न पनि अनुमति दिएको छ कोरोना नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा वैशाख सोह्र गतेदेखि निषेधा जारी गरिएको थियो हाल सडचारी जिल्लामा निषेधज्ञा कायम छ काठमाडौँ उपत्यका सहित सोह्रवटा जिल्लामा जारी निषेधज्ञा असार सात गतिसम्म थप गरिएको छ गृह मन्त्रालयका अनुसार काठमाडौँ ललितपुर र भक्तपुर बाग्लुङ दुरा उदयपुर काली स्याङ्जा कपिल वस्तु ताप्लेजुङ पूर्वी नवलपरासी तनहु बारा इलाम असाम पाँच थर र मुस्ताङमा असार सातसम्मका लागि निषेधज्ञा लम्बाइएको छ यसै गरी आउनु सभा अर्कोतर्फ लागौँ निषेधज्ञाको अवधिमा कर उठाउन पाउनेलाई सर्वोच्चको आदेश काठमाडौँ सर्वोच्च अदालतले सरकारलाई निषेधज्ञाका अवधिमा पनि कर उठाउन बाटो खुला गरेको छ यसअघि सर्वोच्चबाट बाटो निषेधाज्ञा पूर्ण रूपमा खुलेपछि बाटोको म्याप बाहेक तिस दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी भएको अन्तरिम आदेशलाई परिवर्तन गरे छ न्याधीश दै र डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासबाट अर्थ मन्त्रालयले सूचना प्रकाशित गरी सो अवधिमा करको विवरण र कर नबुझाएमा चरिबाना लाग्ने आदेश भएको छ आजदेखि लागू हुने काठमाडौँ उपत्यकामा एक साताको नयाँ निषेधज्ञा जारी भएको छ निषेधज्ञा असार सात गतिसम्मका लागि जारी रहनेछ आजबाट तरकारी फलफुल खाद्यान्न पसल दुध डेरी मासु ग्यास पसल किराना पसल बिहान ग्यार बजीसम्म खोल्न पाइने भएको छ तरकारी फलफुल खाद्यान्न दुध तथा दुध पदार्थ र सोको प्याकिङ सामग्री खुकुलोको दाना चल्ला र पशुपतिजन्य पदार्थ भेटनरी सम्बन्धी कार्य इन्धन खाना पकाउने ग्यास सरसफाइमा प्रयोग गरिने मास्क साबुन सेनिटाइजर प्रिन्ट तथा सरकारी छापाखाना र कृषि कार्यमा प्रयोग हुने मल बिउ लगायत सामग्री ढुवानी गर्दा यातायातका साधनमा ब्यानर र प्रिन्टमा विषय उल्लेख गरी राति नौ बजेदेखि बिहान ग्यार बजेसम्म न्यूनतम जनशक्ति प्रयोग गरी सञ्चालन गर्न पाइनेछ निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति नौ बजेदेखि बिहान चार बजेसम्म सञ्चालन गर्न पाइने लगायत व्यवस्था गरिएको छ यसैग्री आउनुसम्म अर्को निस्तर्फ लागौँ कर्णाली सरकार बदल्ने तेस्रो प्रयास गर्दै एमलाल कणेल नेकपा एमालेका नेता एमलाल कणेलले कर कर्णाली प्रदेश सरकार बदल्ने तेस्रो प्रयास सुरु गरेका छन् एमालेका चार सांसदको पद सर्वोच्च अदालतले पुनर्वाली गरिदिएपछि एमालेको कडाली प्रदेशसभा संसदीय दलका नेता समेत रहेका कडेल सरकार बदल सरकार बदल्नतिर लागेका हुन् सोमबार प्रदेशसभा बैठकबाटै कडेलले माओवादी केन्द्र नेतृत्वको सरकार बदल्ने सङ्केत गरेका छन् अर्को दलका सांसदहरू टिपेर सरकार चलाउन पाइँदैन कडेलको चेतावनी थियो उनले महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा सहभागी तीन मन्त्रीलाई प्रतिपछि बेन्चमा बस्न निर्देशन समेत दिएका छन् तर शाही नेतृत्वको सरकारका मन्त्रीहरू अमर बहादुर थापा कुरुमरा साई र नन्द सिंह बुढाले कडेलको निर्देशन मानेका छैनन् मङ्गलबार बोलाइएको दलको बैठकमा समेत उनीहरू सामेल भएनन् गत तीस वैशाखमा यी तिनजनासँगै फ्लोर क्रस गरेका प्रकाशवाला भने दलको बैठकमा सहभागी भएका छन् कडेलले शाही नेतृत्वको सरकार बदल्न दोस्रो प्रयत्न गर्दा एमालेका चार सांसदले फ्लोर क्रस गरेका थिए फ्लोर क्रस गर्ने चार सांसदलाई पदमुक्त गर्ने एमालेको निर्णय अदालतले कार्यान्वयन नगर्न अन्तिम आदेश दिएको छ फ्लोर क्रस गरेर माओवादी नेता शाहीको सरकार जोगाइने सांसदहरू एमाले नेता माधव कुमार समूह निकट हुन् मध्ये ज्वालाबाहेक अरू सबै सरकारमा छन् सत्ताइस सिटको अदालतको फैसलापछि एमालेको पक्षमा बहुमत पुगेकाले वर्तमान सरकारले बजेट ल्याउन नसक्ने तर्क कडेल निकट नेताहरू बताउँछन् प्रदेशसभामा हाम्रो दलको सङ्ख्या बिस पुगेको छ सत्तारूढ दलको सङ्ख्या अठाइस मात्रै छ त्यस मानेमा कसरी अघि बढ्ने भन्ने बारे गम्भीर छलफल हुन्छ एमाले प्रमुख सचेतक गुलाब गुलाबजङ्ग शाह भन्छन् तर साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भङ्ग हुँदै एमाले र माओवादी केन्द्र बनेपछि कर्णेलले सरकारबाट समर्थन फिर्ता लिए तर तीन वैशाखमा एमालेका सांसदले फ्लोर क्रस गरेर मन्त्रीलाई विश्वासको मत दिएका थिए गत सत्ताइस कार्तिकमा पनि एमाले केपी शर्मा ओली कर्णेलले प्रदेश सरकार बदल्ने प्रयास गरेका थिए त्यस बेला पनि नेपाल समूहका नेता अविश्वासको प्रस्तावबाट पछि हटेपछि शाहीको पद जोगिएको थियो कर्णाली प्रदेश सभामा हाल कायम उन्तिस प्रदेश सभा सदस्य मध्ये सभामुख सहित एमालेका बिस माओवादी केन्द्रका बाह्र नेपाली काङ्ग्रेसका चार र राप्रपाका एक सांसद छन् एमाले पेश गरेका माओवादी सांसद धर्मराज रेग्मी पदमुक्त छन् यस एमालेको सरकार बनाउने प्रयासमा फेरि लागेका छन् कडेल नयाँ सरकार बदल्न चाहने तर सरकारमै सहभागी नेपाल समूहबाट प्रष्ट निर्णय नआउँदा नीति तथा कार्यक्रम र बजेट ल्याउन सम्भव भइरहेको छैन जबकि संवैधानिक व्यवस्था अनुसार मङ्गलबार बजेट आउनुपर्छ सरकारको नीति तथा कार्यक्रम असफल बनाउने र एमालेको एकल सरकार बनाउने प्रस्ताव लिने कडेल निकट एक सांसद भन्छन् ती माओवादी सरकारमा सहभागी तिनजनालाई एमाले नेतृत्वकै सरकारको मन्त्री बनाइने पनि बताउँछन् यता पनि मन्त्री बन्न सक्नुहुन्छ राजनीतिमा असम्भव भने पनि केही हुन्छ र गण्डकीमा हेर्नुहोस् उनी भन्छन् प्रदेश सभामा पनि अदालतको फैसला अनुसार संसद पुनर्बहाली भएकाहरूलाई विपक्षीमा राख्ने व्यवस्था गरेको छ फ्लोर क्रस गरी सरकार जोगाएका एमाले तर्फका तीन मन्त्री सत्ता पछिमा बस्दै आएका छन् भने बाँकी प्रत्यक्ष प्रति बेन्चमा बस्छन् सर्वोच्चबाट पुनर्बहाली भएर आएपछि जुन दलबाट प्रतिनिधित्व गर्छन् हामीले त्यही दलमा राख्ने निर्णय गरेका हौ सभामुख रामबहादुर शाही भन्छन् नेता कणेले पनि संसदमा दुई एमाले सम्भव नरहेकाले पार्टी एक बनाउने प्रयास गर्ने बताउँछन् शाहीले हामीलाई छाडेर विरोधीलाई साथ दिनुभएकै हो फेरि एकपटक पार्टीलाई एक बनाउने मौका मिलेको छ कण्डेलले भन्छन् माधव नेपाल समूहका नेताहरूले भने पार्टी केन्द्रको निर्णयमा भर पर्ने बताउँछन् तर अहिलेकै अवस्थामा कण्डेलले सोचे जस्तो एमालेको एकल सरकार सम्भव नभएको उनीहरूको तर्क छ तत्काल सरकारबाट बाहिरिने विषयमा कुनै छलफल भएको छैन भौतिक पूर्वाधार मन्त्री अमर बहादुर थापा भन्छन् दुई जेठ दुई हजार चौहत्तर अगाडिको एमाले पार्टी बैठकले गर्ने निर्णयअनुसार अगाडि बढ्ने उनी बताउँछन् एमाले महाधिवेशनबाट निर्वाचित नेतृत्व अनुसार भने युवराज ग्याउली कर्णालीका इन्चार्ज हुन् तर ओली पछिले कणेललाई इन्चार्ज बनाएका छन् नेपाल समूहका नेताहरूले भने अदालतको फैसला अनुसार कणेल नभएर ग्याउलीको नेतृत्वमा निर्णय लिनुपर्ने अडान लिएका छन् यो समस्या कर्णालीको होइन माथि पार्टी एक भए तल पनि हुन्छ पार्टी एक नहुँदासम्म हामी जहाँ छौँ त्यही रहन्छौँ प्रकाश ज्वाला भन्छन् तर पार्टीभित्र सम्मानजनक हैसियत कायम हुनुपर्ने उनको भनाइ छ एमालेको विवादका कारण कर्णाली सरकारले नीति तथा कार्यक्रम पारित गर्न सकेको छैन सोमबार पारित गर्ने तयारी भए पनि कडेल समूहको दबावका कारण सभामुख शाही रोकिएको पछिका नेताहरूले आरोप लगाएका छन् हामीले सोमबार नीति तथा कार्यक्रम पास गर्ने चाहन्थ्यौँ तर एमाले साथीहरूका कारण त्यो सम्भव भएन माओवादी केन्द्रका सचेतक ठम्मर विष्ट भन्छन् सर्वोच्चबाट पुन बहाली भएका संसदको ऋण व्यवस्थापनमा सहमति नहुँदा पनि नीति तथा कार्यक्रम नियार्थ पेस हुन सकेको छैन यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ निजर ल्याएर उपस्थित हुने नै छु सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट विदा हुन चाहन्छु हस्त नमस्ते